हेलो साथीहरू, नमस्कार, स्वागत छ नेपाल स्मार्ट लोकसिया च्यानलमा। आज पनि म उपस्थित भइसकेको छु शाखाधिकृत नन्दप्रसाद भट्टराई। आज मैले तपाईँहरूलाई सामान्य ज्ञानको एउटा मोडल सेट लिएर उपस्थित भएको छु र सबै तहका लागि आवश्यक पर्ने सामान्य ज्ञानको एउटा मोडल सेट यहाँ प्रस्तुत गरेको छु। यो लोकसिया आयोगले सोध्ने पाँचौँ तहसँग मिल्दोजुल्दो खालको सेट हो यो पाँचौँ, अहिले स्थानीय तहको लागि पाँचौँको लागि पनि यो मिल्दोजुल्दो सेट रहेको छ। अब सुरु गरौँ सामान्य ज्ञानको मोडल सेटको पहिलो प्रश्नबाट। नेपालको राष्ट्रिय खेल कुन हो भन्ने छ। यहाँ फुटबल, डन्डीबियो, भलिबल र कबड्डी भन्ने छ। अहिले नेपालको राष्ट्रिय खेल भलिबल हो। त्यसै गरी जाउँ दोस्रो नम्बरतर्फ। ललितपुरको एकान्त कुनामा पानी जहाज कार्यालय स्थापना कहिले गरियो। यो 2075 साल फागुन 2 गते, यसको सही आन्सर हो। मिटु अभियान केसँग बढी सम्बन्धित छ, प्रश्न नम्बर 3 को प्रश्न। लैङ्गिक विभेद, महिला र पुरुष बिचको समान ज्याला, यौन हिंसा, उत्पीडन विरुद्ध कुनै पनि होइन भन्ने अप्सन छ। यौन हिंसा उत्पीडन विरुद्ध, यसको मिटु अभियान बढी सम्बन्धित छ। दियाका मध्ये कुन कुन भनाइ सही छ। उत्तर गङ्गा भनेर सानो भेरीलाई चिनिन्छ, उत्तर वाहिनी नदी भनेर कर्मनाशालाई चिनिन्छ। यसका दुवै भनाइहरू ठिक छन्, माथिका दुवै ए भन्ने अप्सन यसको ठिक छ। जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। अन्टार्क्टिका भन्ने बित्तिकै हामी हिमचदर आइसिट सम्झिन्छौँ। अस्ट्रेलिया भन्ने बित्तिकै हामी पातल कुवाको, एसिया भन्ने बित्तिकै विषमताको महादेश। यहाँ एसियाको स्टेप्स पनि हो तर एसियाको विषमताको महादेशसम्म लगाउनु पर्ने भएको कारणले गर्दा युरोपको स्टेपसम्म लगाउनुपर्छ। सी अप्सन ठिक छ। त्यसै गरी जाउँ 6 नम्बर प्रश्नतर्फ। निम्न कथनहरू सही गलत के छन् छुट्याउनुहोस् भनेको छ। सिद्धि नरसिंह मल्ल राजसी हुने प्रथम राजा हुन्, एकदमै सही। यिनलाई तमाखुमा 20 मिलाई मारिएको थियो। सिद्धि नरसिंह मल्ललाई तमाखुमा 20 मिलाएर मारिएको होइन, योग नरेन्द्र मल्ललाई तमाखुमा 20 मिलाएर मारिएको थियो। प्रश्न नम्बर 7 तर्फ जाउँ। निम्न भनाइहरूबारे विचार गर्नुहोस्। कोत पर्वलाई बस्नेत पर्व भनिन्छ, बेठिक। भण्डारकार पर्वलाई हामी बस्नेत पर्व भन्छौँ। कोत पर्वमा सर्वप्रथम मारिने व्यक्ति ओजिर सिंह हुन्, यो पनि गलत। अभिमान सिंह बस्नेत कोत पर्वमा सर्वप्रथम मारिने व्यक्ति हो। अब 8 नम्बरतिर जाउँ। बेकेलाइट कुन प्रकारको प्लास्टिक हो। बेकेलाइट थर्मोसेटिङ प्लास्टिक हो, यसको एन्सर। 9 नम्बर, निम्न कथनहरूबारे विचार गर्नुहोस्। वसन्तदेवको पालामा दैत्य शासनको सुरुवात भएको, एकदमै सही। प्रचण्डदेवलाई शान्तिश्री पनि भनिन्छ, यो पनि सही, दुवै सही छन्। युरोपेली बिरामी भनेर कुन देशलाई चिनिन्छ। यहाँ स्विजरल्यान्ड, टर्की, बेलायत, नर्वे दिएको छ। युरोपको बिरामी भनेर हामी टर्कीलाई चिनिन्छ। अब जोडा मिलाउनुहोस् र सही उत्तर छान्नुहोस् भन्ने प्रश्नतर्फ जाउँ। पाईको मान भन्ने बित्तिकै हामी आर्किमिडीलाई सम्झिन्छौँ। सूर्य केन्द्रित सिद्धान्त निकोलस कोपर्निकस, टेलिस्कोप चाहिँ ग्यालिलियो ग्यालिली टेलिस्कोप चाहिँ, कर्म विकासको सिद्धान्त चार्ल्स डार्विन। यसको एन्सर हेऱ्यो भने पाइकोमान एको फो आर्किमिडिज, एको फो, सूर्यकेन्द्रित सिद्धान्त बीको हेरौँ निकोलस कोपर्निकस, एको बीको टू, यो अप्सन बीको अप्सन यसरी हामी लगाउन सक्छौँ। अर्को प्रश्नतर्फ जाउँ। नेपालमा एक गाउँ एक उत्पादन कार्यक्रम कहिले सुरुवात गरिएको। सन् 2006 दोलखामा लोकता उत्पादन गर्दै एक गाउँ एक उत्पादनको सुरुवात गरिएको। यो एक गाउँ एक उत्पादन भने जापानबाट सुरुवात भएको र यो सुरुवात गर्ने व्यक्ति मोरिहिको हिरामात्सु भन्ने व्यक्ति थिए जापानका। अब जाउँ प्रश्न नम्बर 13 तर्फ। रङ्गीन कपास उत्पादन गर्ने देश भनेर कुन देशलाई चिनिन्छ। रुसलाई रङ्गीन कपास उत्पादन गर्ने देश भनेर चिन्छौँ। बिमस्टेकमा कतिवटा प्राथमिक क्षेत्र तोकिएको छ। बिमस्टेकमा 16 वटा प्राथमिक क्षेत्र तोकिएको छ। पछिल्लो पछि 2टा थपेपछि 16 वटा पुगेका छन् प्राथमिक क्षेत्रहरू। रुन्चे ताल कुन जिल्लामा पर्छ भन्ने प्रश्न आयो। रुन्चे ताल गोर्खा जिल्लामा पर्दछ। अब त्यसै गरी प्रश्न नम्बर 16 तर्फ जाउँ। थोपा सिँचाइ प्रणालीको सुरुवात कुन देशबाट भएको। यो इजरायलबाट सुरुवात भएको। 17 नम्बर प्रश्नतर्फ जाउँ। कृषि उत्पादनको लागि प्रसिद्ध स्थानहरू बिच जोडा मिलाउनुहोस्। जस्तो यहाँ कुवा दिएको छ, कुवा चाहिँ ठेचो एको 3, दही भक्तपुरको दही, त्यस्तै गरी सीको कफीको गुल्मी, नास्पतिको फर्पिङ,
यसरी हेर्दा एको अप्सन सही देखिन्छ, ए थ्री, बी टू, सी फोर र डी वान। क्वेटो प्रोटोकल, जापानको क्वेटो सहरमा भएको क्वेटो प्रोटोकल विश्वभरि यो 1997 भएको थियो भने 2005 फेब्रुअरी 16 गते विश्वभर लागु भएको थियो। अब जाउँ 19 नम्बरतर्फ, युनेस्को, यो चाहिँ जोडा मिलाउनु पऱ्यो समूह स्थापनाको डेट हेरेर। युनेस्को 1947 एको वान, युएनइपी 1972 बीको फोर, यो आइयुसिएन 1948 सीको थ्री र डब्लुडब्लुएफ 1961 डीको टू। हेर्दाखेरि बी अप्सन सही देखिन्छ। प्रश्न नम्बर 20 तर्फ गएँ म। तटस्थ परराष्ट्र नीति, परराष्ट्र नीति अवलम्बन गर्ने देश कुन हो? तटस्थ परराष्ट्र नीति अवलम्बन गर्ने देश स्विजरल्यान्ड हो। वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र कुन देशको सहयोगमा निर्माण गरिएको? यो चीन सरकारको सहयोगमा निर्माण गरिएको। सुक्रातको मुख्य सन्देश के थियो? आफूलाई चिन, नो योर सेल्फ, आफूलाई चिन सुक्रातको मुख्य सन्देश थियो। निम्न भनाइहरूप्रति विचार गर्नुहोस्। घोडा भेडा प्रथा मुगु जिल्लामा प्रचलित छ, एकदमै सही। दास प्रथाको उल्लङ्घन गर्दा 59,573 दास दासीहरू रहेका थिए, दुवै सही। प्रश्न नम्बर 24 तर्फ गएँ म। पूर्वका बासिन्दाहरू भनेर शेर्पा हुन्, माथिको भनाइ, यो भनाइ चाहिँ ठिक छ। अनि नेपालको सम्वतको सुरुवात राघव देवको पालामा भएको, शङ्खधर साख्याले नेपाल सम्वत सुरुवात गर्नुभएको थियो, त्यो पालामा नेपालका राजा चाहिँ राघव देव हुनुहुन्थ्यो, यो भनाइ पनि सही छ। यसरी हेर्दा 1 र 2 दुवै सही देखिन्छ। अब जाउँ 25 नम्बर प्रश्नतर्फ। नेपाल ललित कला सङ्घको स्थापना कहिले भएको? यहाँ 2012, 2022, 2032, 2042 अप्सन दिएको छ। नेपाल ललित कला सङ्घको स्थापना विक्रम सम्वत 2022 भएको। अब जाउँ प्रश्न नम्बर 26 तर्फ। 2074 जगदम्बा पुरस्कार कसले प्राप्त गरे? अङ्गुर बाबा जोशी, शान्तादास मानन्दर, लीलबहादुर छेत्री, दुर्गा बराल, यो सबै जगदम्बा पुरस्कार जित्ने व्यक्तिहरू हुन्। तर 2074 जगदम्बा पुरस्कार भने शान्तादास मानन्दरलाई प्रदान गरियो। अब सिएनएन हिरो घोषित हुने पहिलो नेपाली को हुन्? पहिलो नेपाली अनुराधा कोइराला हुन्। राहुघाट जलविद्युत आयोजनाको क्षमता कति रहेको छ? 40 मेगावाट रहेको छ। फादर अफ जियोमेट्री भनेर कसलाई चिनिन्छ? युक्लिडलाई। अब अन्तिम प्रश्नतर्फ जाउँ। एडिएसएलको पुरारूप के थियो, के हो? एडिएसएलको पुरारूप चाहिँ यहाँ अल डिजिटल सिस्टमेटिक लाइन, अल डिजिटल सब्सक्राइबर लाइन, सब्सक्राइब लाइन, असिमेट्रिक डिजिटल सब्सक्राइबर लाइन, यो दिएको छ। सीको अप्सन एस असिमेट्रिक, असिमेट्रिक सिमेट्रिक डिजिटल सब्सक्राइबर लाइन यसको पुरा रूप हो। तपाईँलाई आजको श्रृङ्खला कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रियाको अपेक्षा गर्दछौँ र आजको श्रृङ्खलाबाट भने बिदा चाहन्छौँ। नमस्ते।